बाइक कस्तो लाग्छ अरू बाइक भन्दा? दामी छ बाइक स्मुथ छ यो बाइक कुदाएर अरूलाई हैन नराम्रो नमान्नु होला यो बाइक कुदाएर अर्को बाइक कुदाउँछु नि म साइकलहरु कुदाएको जस्तो लाग्यो मर्निङ खामरी म जयमसी सबैजनालाई फेरि पनि आजको ब्लगमा तपाईँलाई स्वागत गर्छु है र आज चाहिँ भने पाक्योङमा हिजोदेखि नै लाइट छैन त्यसले गर्दाखेरि फोनहरू चार्ज गर्नु पुरा प्रब्लम भइरहेको थियो मैले पनि अक्वानीहरूकोमा गइकन गरेँ अहिले पनि 50% जस्तो चाहिँ चार्ज भयो अहिले चाहिँ म मेरो यता साथीको घरमा आइरहेको छु है प्रयासकोमा र यहाँ चाहिँ कोही पनि हुनुहुन्न भाइ क्षितिज भाइ मात्रै छ है भाइहरू सबैजना साथीहरू बाहिर हुनुहुन्छ सो यहाँ फोन चार्ज गर्दै है ठिक्कै भाइ पनि आइछ एउटा नयाँ चिज लिएर है भाइकोमा एउटा नयाँ बाइक छ तपाईँले देख्न सक्नुहुन्छ जी नयाँ हिमालयन एकदम दामी छ तपाईँले सोच्नु हुँदैछ हिमालयन निकाल्छु भने चाहिँ हेर्नुहोस् एकदमै दामी छ हिमालयन र यहाँ चाहिँ प्रयासहरूको घर हो है एकदम दामी मौसम दामी छ अब सबै जग्गा फुटबल पनि हारिहाल्यो फुटबल पनि हारेको अवस्था सबै जग्गा है अब भोलि फाइनल बसेर हेर्नुपर्छ के छैन भोलि ड्युटी गएर ड्युटीको कामहरू सबै सकेर है निस्किनुपर्छ हेर्नुपर्छ कति बजी छुट्टी हुन्छ अब सकिहाल्यो अब यो सालको 15 पनि हाम्रो लागि चाहिँ ग्यालेरीमै भयो है तर मजा आयो सबै इन्ट्रेस्टिङ भयो है आई होप कि तपाईँहरूले सबै भिडियो हेर्नुहुँदैछ मन पराउनुहुँदैछ मजा आउँदैछ मलाई पनि तपाईँहरूसँग जोड्नुमा र थ्याङ्क यू सो मच है विदिन सर्ट पिरियडमा तपाईँले मलाई धेरै बेसी माया धेरै बेसी सेयरहरू गरिदिनु हुँदैछ म आशा गर्छु तपाईँले अझै बेसी यो भिडियोजहरूलाई अझै बेसी तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भनिकन हाम्रो भाइ हुनुहुन्छ ओनर यो बाइकको बधाई छ सेपरेट गर्ने है यहाँ साथी बनाइदिँदैछ भाइले चाहिँ मजाको छ टायर साइज भने एकदम दामी होइन 140/80 रिम 17 को रहेछ है दामी छ लुक्स मजाको छ 450 इन्जिनमा चिटिक्कैको हामी 6'5" हेर्नु भाइको हाइट कस्तो छ हाइट हेभी छ नि हेभी भाइको हाइटहरूमा चाहिँ एकदम दामी छ यो बाइक त सानो देख्छ है हो नि बाइक सानो देख्छ होइन म यो कलरै दामी लाग्छ मलाई है चढ्दल भाइ एकपल्ट कस्तो देख्छ यो चाहिँ सबैभन्दा हाइट सिट हाइट अग्लो है एडजस्टेबल सिट हाइटहरूसँग छ आम हेर्नु हेर्नु चाहिँ यस्तो छ अन्त डालहरू यतिको चाहिँ है इजी हेप्छ यतिले त हल्कै एक राइट लो एक म घुमाउन आइदिँदैन नि त आइहाल्छ एक यस्तो तेर्सो गएर आउनु अन्त सुपर बाइक भाइ चाहिँ अब यस्तो फ्लाइ बाई हुन्छ सुई कि हल्का कत्रो हाइट छ है आजको वेदर पनि राम्रो अन्त इजी घुमाउँदैछ त अन्त दामी कस्तो छ फेरि आयो कस्तो लाग्यो बाइक कस्तो लाग्छ अरू बाइक भन्दा दामी छ बाइक स्मुथ छ यो बाइक कुदाएर अरूलाई हैन नराम्रो नमान्नु होला यो बाइक कुदाएर अर्को बाइक कुदाउँछु नि म साइकलहरु कुदाएको जस्तो लाग्यो बाइकको त्यो ट्याङ्क नै पुरा सानो लागेको जस्तो भएर हो बल्की छ पुरा हैन म पुरा साइकलहरु कुदाएको जस्तो लाग्छ ठीक है लभली छ मैले पनि यस्तो हेर्दै गर्दाखेरि चाहिँ यो बाइक कति बेसी बल्की छ हुन्छ नि स्पेस अब रोयल इनफिल्डमा अब अहिले त सबै ठुल्ठुलो सिसीहरू छ हैन 650 इन्जिनहरू यसो जीटी अन्त ठिकै हुन्छ जीटी छ हामीसँग अन्त इन्टरसेप्टरहरू सबै इन्जिन चाहिँ ठुलो छ तर बडी वाइज एकदम सानो छ हैन तर यो हिमालयन 650 हिमालयन 450 चाहिँ एकदम बल्की छ र एकछिन राइडमा पनि निस्किने भन्दा चाहिँ केटाहरू मलाई चाहिँ लाग्यो मैले हेलमेटहरू लानुपर्छ होला मेरो लुगाहरू सुकाइरहेको थिएन त्योहरू उठाइहाल्नुपर्छ होला किनभने भाइहरू रेडी छ बेसी टाढो जाँदैन तल चिया खानु मात्रै बाइकमा बेसी तेल छैन अन्त म तपाईँलाई जोड्नेछु फेरि पनि त्यसो भने म यहाँबाट मेरो लुगाहरू उठाइहाल्छु जुत्ताहरू पनि उठाइहाल्नु पऱ्यो बुटहरू सुकाइरहेको थिएँ है त्यो थन्काइराखेर डाइरेक्ट निस्किनु पऱ्यो बजारबाट एकछिन गर्दै सो अहिले चाहिँ मेरोमा क्यामेरा माउन्ट गर्ने छैन फोनहरू होस् या जे पनि है मैले मोबाइल फोनबाटै गरिरहेको छु ब्लगिङ
हेलमेटमा माउन्ट गर्ने जग्गा छैन केही छैन म तपाईँहरूलाई गर्नेछु हाम्रो सर्ट राइड हुनेछ भाइहरूसँग है म तपाईँलाई त्यहाँको भिडियो पनि देखाउँछु दिन पनि मजाको छ बाहिर निस्क्नु होइन भन्ने सल्लाह भएर चाहिँ एकछिन बाहिर निस्केको अन्त भोलि के भन्छ हाम्रो एयरपोर्टमै मलाई एउटा गीत गाउनु नि भनिरहनु भएको थियो मैले पनि हुन्छ भने एउटा देशभक्ति गीत पनि गाउनु पर्नेछ त्यसको लागि सिक्नु पर्नेछ अहिले बेलुका सिक्नु पर्छ है म तपाईँहरूलाई पनि सुनाउनेछु हेरौँ अब कुन चाहिँ गीत गाउँ भएर हुन्छ नि के गरौँ कुन चाहिँ गीत गाउँ नगाउँ कि जस्तो लाग्यो फेरि प्रोग्राम लिस्टमा मेरो नाम आइसकेको छ सो अहिले चाहिँ अलिक दिन भएको छैन हाम्रो जग्गा चाहिँ यही हो सधैँ आउने जग्गा हामीलाई चाहिँ अब मजा आउँछ यो जग्गा चाहिँ अब हाम्रो जङ्सन हो नि त यो जग्गामै गाडी बाइकहरू छ यसरी नै हुन्छ हाम्रो चाहिँ हामी चाहिँ यहाँ आइपुग्यो बाइकहरू यहाँ छ यहाँ चाहिँ हामी आउने क्याफे छ मजाको खाजाहरू पाउँछ आलु पराठाहरू चियाहरू मिठो पाउँछ चाहिँ हाम्रो केटाहरू बाडीले साह्रो पाऱ्यो चिया खानु कि स्प्राइट खानु कि लास्टमा पानी खाला जस्तो भयो मारुलाको बच्चा खाइदिनु चाहिँ यसरी के हो मान्छे हेर्नु बच्चा खाइदियो हेर्नु सेतो र अब चाहिँ हिमालयन 450 को हल्का टेस्ट राइड हुन आँटेको छ यहाँ हाम्रो भाइहरू चाहिँ योचल भाइ हाम्रो है हल्का अब टेस्ट राइड छ हेरौँ रिभ्यू पनि रिभ्यू त होइन मतलब टेस्टै हुन्छ एकै त अब एक दुई खेप चलाएर त कसरी रिभ्यू गर्नु सक्छ होइन यसो कस्तो रहेछ के रहेछ त्यो चाहिँ हामी भन्नु सक्छौँ सो मलाई चाहिँ एकदम मनपर्ने कुराहरू छ यसमा सो हेरौँ के हुन्छ म तपाईँलाई देखाउँछु यस्तो छ गाइस हो हाम्रो आयो अर्को राइडरहरू पनि ब्रेक त छ होला नि ओके पछाडि दुईजना हाम्रो अझै आयो हाम्रो सबैजना ओ धुवा त दामी छ फेरि यहीँ बाटोमा टेस्ट गर्छ चेक गर्नुहोस् है यो चाहिँ हो हिमालयन 450 टेस्ट राइडमा हिमालयन एकदम दामी यही रोडमा फेरि टेस्ट राइड भइबस्छ हाम्रो आउँदो दिनमा हाम्रो अझै एउटा बाइक आउँदैछ त्यो पनि तपाईँहरूलाई म बिस्तारै देखाउने छु मेरो एकजना साथीको अझै दामी बाइक आउँदैछ सो दामी छ तपाईँले यदि 450 हिमालयन लिनु सोच्नु हुँदैछ भनेदेखिलाई पनि यो ब्युटिफुल मसिन ओभर हियर रोयल इन्फिल्डले तपाईँहरूको अघि राखिदिनु भएको छ सिट हाइट हामी 6 फिटहरूलाई चाहिँ है दामी लाग्यो यो चटक्कैको रहेछ 6 फिट हाइट हुनेहरूको लागि चाहिँ यो बाइक अझै दामी किनभने सिट यसको एडजस्टेबल छ तपाईँलाई मजाले बनाएर कुदाउनु पनि सक्नुहुन्छ सो अरू चाहिँ त्यस्तो केही छैन च्याटिस लाग्यो मलाई चाहिँ 6th गियरसम्म चाहिँ यसको होइन मजाले लिन गर्दाखेरि हुन्छ नि अब म मजाले बाइकहरू लिन गर्छु होइन अब मैले यसलाई लिन गर्दाखेरि पनि दामी लाग्यो सो यसको लेग गार्डहरू ठुला जस्तो हुन्छ नि एकखेप चाहिँ दुङ गरेर फ्याँकिरहेको थियो सो दामी एकदम दामी लाग्यो बाइक तपाईँहरू कसैले यदि लिनुको लागि सोच्नुहुँदैछ भनेदेखिलाई एकदम दामी छ तपाईँ लिनुहोस् किन मैले त अहिले यो पिच रोडमा कुदाएको मजाको छ अब यसको अफ रोडिङमा अझै बेसी मजा आउँछ किनभने यसमा सोहाको सस्पेन्सनहरू छ सो यसको रिभ्यू गर्दाखेरि एकदम दामी लागेको कुरा हो सो मलाई चाहिँ मन पर्यो पर्सनली पनि किन म त त्यसै पनि यसको फ्यान हो किनभनेलाई मलाई त्यसको कतिवटा टेक्निकल कुराहरू सस्पेन्सनको कुराहरू एकदम बेसी मन पर्थ्यो सो म त एकदमै बेसी पहिल्यैदेखि मन पर्ने भएको किनभने अब अलिकति लुक्स वाइज कतिले मन पराउँथेन तर मलाई यसो कता हेर्दाखेरि हुन्छ नि अब कता अलिक यसो बल्की यो फेसलाई हेर्नु भयो भने तपाईँले हेर्नु भयो भने बल्की छ सो पछाडिबाट अर्को हिमालयन जस्तो छैन यसो हेर्दा कोही बेला यसो जिएसको बडी जस्तो देख्छ अब हल्का हुन्छ नि यस्तो यो खालको किनभने टायर लुक्स यो सबै कुरा त्यस्तो छ अब पिकअप एकदम दामी छ सर्ट हुन्छ नि 6th गियर कहिले पस्यो त्यो पनि याद हुँदैन सो अर्काको नयाँ बाइक हो त्यसले गर्दाखेरि बाङ कुदाउनु पनि सक्दिनँ होइन अब अहिले त म यसको टप स्पिड पनि म तपाईँलाई भन्न सक्दिनँ यति कुद्दो रहेछ फर्स्ट गियरमा सेकेन्ड गियरमा भनेर सो एकदम दामी छ यदि तपाईँले लिनुको लागि सोच्नुहुँदैछ भनेदेखिलाई एकदम ब्युटिफुल मसिन हिमालयन 450 650 पनि आउनेवाला छ भन्दैछ हेरौँ है के हुन्छ सो एकदम दामी लाग्यो मलाई चाहिँ कलर पनि एकदम दामी छ यो कलर चाहिँ एकदमै सायद यो टप कलर पनि होला चाहिँ फेरि पनि मेरो हातमा हिमालयन हाम्रो योभन्दा अगाडिको मोडल परेको छ हिमालयन यो सायद हिमालयन 410 होला मलाई एक्ज्याक्ट याद भएन यसको त अब हामी निस्केको यहाँबाट च्याखाएर फेरि पनि तपाईँलाई दिनेछु अर्को भिडियोमा जो 450 यो कति भयो 411 ओके यो 411 यो 450 दुईटामा
एकदमै बेसी डिफ्रेन्स छ, दामी छ। यो पनि मसिन दामी छ, त्यो मसिन अझ ब्युटिफुल छ। ओके जाउँ। र हेर्नुहोस् अहिले भने चाहिँ मैले मेरो साथीको गिटार ल्याइसकेको छु। यसलाई मैले ट्युन पनि गरिसकेँ। अब एक दुईवटा टेस्ट गरेर भोलिको लागि गीतहरू सिक्नेछु। आउनुहोस्। यो गीत चाहिँ अलिक पुरानै गीत हो। सो यस्तो गीतलाई चाहिँ म युट्युबमा पनि कभर गर्न चाहन्छु। गीतहरू यदि तपाईँलाई थाहा छ भने मसँग गाउन पनि सक्नुहुन्छ। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उहाँमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल माछ मुक्ति उनी हुन् साँचो गोठाला, केवल माछ मुक्ति उनी हुन् साँचो गोठाला। उनको प्रेमी बुलाइ सुनिदेऊ, आफ्नो हृदय उहाँलाई खोलिदेऊ। उनको प्रेमी बुलाइ सुनिदेऊ, आफ्नो हृदय उहाँलाई खोलिदेऊ। उहाँ आउनु हुनेछ तिमी भित्र दिनलाई अनन्त जीवन। उहाँ आउनु हुनेछ तिमी भित्र दिनलाई अनन्त जीवन। विश्वास गरी प्रभुको चरणमा आऊ, आफ्नो भुललाई स्वीकारी उहाँमा क्षमा पाउन। उनी आए संसारमा बचाउन हामी सबैलाई, केवल माछ मुक्ति उनी हुन् साँचो गोठाला। कल्वरी डाँडामा येशूलाई झुन्डिएको आज हेरिदेऊ। कल्वरी डाँडामा येशूलाई झुन्डाएको आज हेरिदेऊ। केवल तिम्रै निम्ति मात्र उहाँले आफ्नो प्राणसम्म दिनुभयो। केवल तिम्रै निम्ति मात्र उहाँले आफ्नो प्राणसम्म दिनुभयो। र मैले भोलिको लागि गीतहरू पनि प्र्याक्टिस गरेँ है, तर पनि म कन्फ्युज छु दुइटा गीतमा कुन गाउँ भइरहेछ है। अलिकति मानिकले पनि धेरै साह्रो पाऱ्यो र केही छैन। र आज मैले सायद मेरो धेरै बेसी चाहिँ आज मेरो मोटो ब्लगिङ है, बाइकहरूको बेसी भिडियोज छ। किनभनेदेखिलाई नयाँ बाइक थियो, त्यसले गर्दाखेरि अब हामी मेरो ब्लगमा प्रायः मोटो ब्लगिङ पनि छ। त्यसले गर्दाखेरि बाइक चलाउनको लागि पनि मैले लागेको छु। र तपाईँलाई धन्यवाद फेरि पनि सबै कुराको निम्ति है, तपाईँले मलाई सहयोग गर्नुभएको लागि, तपाईँले मेरो भिडियो मलाई मन पराइदिनु भएको निम्ति। र यति भन्दा आजको लागि तपाईँबाट बिदा लिन चाहन्छु र भोलि फेरि पनि नयाँ भिडियोको साथमा तपाईँहरूसँग जोडिनेछु। सबैजनालाई गुड नाइट, स्वीट ड्रिम्स। Keep running faster and faster.